चिन्टु बोल्छ भने खै त त्यसलाई बोलाउनुलाई गरेको क्या चुपचाप बसेको थियो सुनेर सुनेर बोलाऊ के भनिसकेको होला जस्तो लाग्यो है बोली बुझ्न मात्रै बाँकी छ यसको ठुलो मम्मी के गर्दै हुन्छ भन् बहिनी चिया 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 खाएको भाडा बोल्दै हुन्छ हामी बङ्गाएर बसिरहेको छ चिन्टीको भिडियो हेर ठुलो मम्मी बढी ठुलो मम्मी छोटी छुट मम्मी मम्मी नमस्ते भन् अग्दे आज म 3 बजीतिर हो कि 4 बजीतिर हो देखि सुतेकै छु त्यतिकै निन्द्रा लाग्यो त उ यहाँ बया सुनाइदियो न बोल गरे बोलाए भिडियो बनाउन अनि हो त झोलाको क्योरे आउँ लाग्यो म भाइ निस्केर हिँड्ने त थाहा भएन मलाई अहिले सोच्छु टर्न लाग्यो घरमा मलाई यति जुस हजुर खानु कसरी प्रियो भन्नु अनि सबै खानु भन्ने थियो अनि खानु भनेर म हाँस्दै खाएँ आहा धेर खानु पाएर कस्तो खुसी भएको भनेर हाम्रो गाईले चाहिँ जिस्काए त्यहाँदेखि कतिखेर निस्कियो चिन्टु भिडियो कल बोल भिडियो कलमा ठुलो मम्मीसँग बोल कति गफ जा रे फोन नलाउँदा त्यो टाउकोमा उङ्गिरहेको उङ्गिरहेको चिनमा गरेर यसलाई त बोलाउनु त फोन पो गर्नु पर्ने ल ल त्यही चिन्टुलाई च्याउ गराउनुलाई गरेको ओके बाई बाई चिन्टु भन् चिन्टु बाई बाई भन् ठुलो मम्मी हेर्नु न निद पनि लागेछ त्यसलाई बोल्नु पनि छ के ओ निन्द्रा पनि लाग्दैन निद पनि लागेछ खाना बसाउनु भयो खाना आज बटे हाल गर्छ होइन रिङ गर नि त अप्सनलाई यहाँ देख्न त पर्दैन त्यो अब हाम्रो चिन्टु दिदीसँग बोल त सुरक्षालाई देखा नि like they had to butter and
ए बापरे कानावाला यहाँ आएर यहाँ बोल न बोल बोल त चिन्टु भन्न मान्छे पुऱ्याछ मलाई सुगादैन यहाँ हो बोल्छ अब चिन्टु नै दिँदैछको सुवेनलाई पो ध्यान सुवेन गएको छ गर्न उठाइहाल्छ चिन्कु मेरा चिंटू क्या कर रही है? Halo Cintu. Hah? उसलाई एकजना पक्रिदिने
सोगै अनि यो पनि घरै थियो तपाईँ घरै थिइस् क्या हुआ